नमस्कार, मङ्सिर 4 गते हुने आम निर्वाचन लक्षित रातोपाती विशेष बुलेटिनमा स्वागत छ। म दीपा दाहाल। हेरौँ आजका मुख्य समाचारहरू। स्थानीय प्रशासनका कर्मचारीहरूले चुनाव लक्षित राजनीतिक दलका कुनै पनि उम्मेद्वारहरूको पक्ष विपक्षमा लागेर काम गरेको पाइएमा सरकारी सेवा नै थरापमा पर्न सक्ने निर्वाचन आयोगको चेतावनी। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न आवश्यक सुरक्षाकर्मी परिचालन गरेको प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई। उम्मेद्वारले निर्वाचनको प्रचार प्रसारको क्रममा गरेको खर्चको विवरण अब नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले निर्वाचन आयोगलाई पठाउनुपर्ने निर्देशन। आयोगले तोकेको सीमाभित्र रही खर्च गरे नगरेको विषयमा सूक्ष्म अनुगमन गरी प्रत्येक दिन 7 बजेभित्र प्रतिवेदन पठाउनुपर्ने। चुनावका दिन अत्यावश्यकीय सेवा प्रवाहमा सञ्चालित सवारीहरूका लागि पास नचाहिने निर्वाचन आयोगको निर्णय। अशक्त व्यक्तिहरूको हकमा समेत मतदानलाई सहजीकरण गर्न वडा कार्यालयको सिफारिसमा सम्बन्धित निर्वाचन अधिकृतले अनुमति पत्र दिने आयोगको व्यवस्था। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबाट परिवर्तन सम्भव नहुने इलाम क्षेत्र नम्बर 1 का नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतको भनाई। आम जनताको समस्या समाधान गर्ने आफ्नो एजेन्डा रहेकाले जनताको पूर्ण साथ पाउने विश्वास। नेपाली काङ्ग्रेससहित गठबन्धनका उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारमा सघाउन विभिन्न सांस्कृतिक कार्यक्रमसहित देश दौडाहामा सांस्कृतिक सङ्घ। नवलपरासीबाट कार्यक्रम सुरु गरी सांस्कृतिक टोली पूर्वको झापासम्म पुग्ने सङ्घका महासचिव शिवशङ्कर रिजालको भनाई। चुनाव नजिकै गर्दा भक्तपुर क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरूको घर दैलो प्रचार प्रसार तीव्र बन्दै। उम्मेद्वारहरू पुरानै आश्वासन लिएर मतदातालाई आफ्नो पक्षमा पार्न अन्तिम प्रचार प्रसारमा जुटिरहेका बेला स्थानीय किसानहरूको भने मल नपाएको दुखेसो। गुल्मी क्षेत्र नम्बर 1 मा पहिलो संविधान सभा निर्वाचनदेखिका प्रतिस्पर्धी आम्ने सामने। सत्तारूढ गठबन्धनबाट आफू चिन्तित नभएको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। जनताको जीवनस्तर नौकासेसम्म विकास भएको मान्न नसकिने सत्तारूढ गठबन्धनका उम्मेद्वार चन्द्र भण्डारीको जिकिर। स्थानीय सर्वसाधारणलाई सहभागी गराएर जुम्लाका 8 वटै स्थानीय तहमा नमुना मतदान कार्यक्रम सम्पन्न। मतदानको प्रक्रिया, मतपत्रमा स्वस्तिक छाप र मतपेटिकामा मत खसाल्ने सम्मको अभ्यास गराइयो। चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार रवि लामिछानेको गाडीमा तोडफोड भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण गराउँदै दल तथा उम्मेद्वारलाई निर्वाध रूपमा प्रचार प्रसार गर्न दिन आयोगको निर्देशन। निर्वाचनलाई स्वच्छ र स्वतन्त्र रूपमा सम्पन्न गर्न आवश्यक सुरक्षाकर्मी परिचालन गरेको भनाई। नागरिक उन्मुक्ति पार्टी केन्द्रीय कार्यालय टिकापुरमा आइतबार राति ढुङ्गामुढा गर्दै तोडफोड भएको पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको भनाई। राति नै प्रहरी प्रशासनलाई खबर गरिए पनि प्रहरीले फोन नउठाएको दावी। आफ्नो विजय सुनिश्चित रहेको झापा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार कृष्णप्रसाद सिटौलाको विश्वास। राजावादी विचारधारालाई वामपन्थीले भोट नदिने जिकिर। झापा निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको काङ्ग्रेस र माओवादी भित्रबाट पनि आफूलाई समर्थन भएको दावी। काङ्ग्रेस उम्मेद्वार कृष्णप्रसाद सिटौलाले आफूलाई पछ्याइरहेको जिकिर। काठमाडौँ क्षेत्र नम्बर 8 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार जीवनराम श्रेष्ठद्वारा जनताको समृद्धिको आकाङ्क्षालाई वाम लोकतान्त्रिक गठबन्धनले पूरा गर्ने प्रतिबद्धता। आफ्नो निर्वाचन क्षेत्रलाई नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने श्रेष्ठको दावी। आजको निर्वाचन विशेष बुलेटिन यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।